Kaivalya goat farm आज हाम्रो यहाँ ब्रान्डो सर डाक्टर र प्राणी मित्र यहाँ भाउजू है यहाँ पिपिआर भ्याक्सिनको लागि आउनु भएको थियो हाम्रो गाउँमा है लेबोङ मिडल हर्सिङमा यहाँ पिपिआर को भ्याक्सिन गरिरहनु भएको छ है सरहरूले ब्याकहरूलाई गर्छ नि ब्याकहरू छ नि यो भ्याक्सिन गर्नु चाहिँ अब इट्स भेरी इम्पोर्टेन्ट है बिकज अब यो पिपिआर भन्ने एउटा भाइरस हुन्छ होइन यो भाइरस एकपल्ट बाख्रालाई लाग्यो भने चाहिँ तपाईँको सबै मासेर जान्छ अन्त इट्स भेरी कन्ट्याजियस है अन्त यो चाहिँ हावाबाट नै सर्ने भाइरस हो है अन्त हामीले बाहिरबाट किन्दा पनि यो भाइरस छ छैन एकदमै जाँच गरेर मात्र किन्नु होला है तपाईँले एउटा बाख्रामा भाइरस आयो भने अब तपाईँको सबै बाख्रा नै मास्छ अहिले चाहिँ गाउँभरिको पनि हो आफ्नो मात्रै होइन छरछिमेकीको बाख्राहरू पनि आए पनि भाइरसले चाहिँ पुरा इफेक्ट गर्छ सो अब यो वर्षमा एकपल्ट भ्याक्सिन गर्नु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट है अन्त यहाँ जो सर यहाँ म्याडमहरूले चाहिँ आज भाइरसको भ्याक्सिन गरिरहनु भएको छ है बिहाउनै पर्ला त उयो कति पुग्यो उताको बच्चा त्यो बच्चालाई पनि हुन्छ हुन्छ सर यो भ्याक्सिन चाहिँ समर भाइको घरमा भइरहेको छ है यताको पनि बोकाएको छ ए दुइटा पो छ यहाँ त है त्यसलाई हान्नुपर्छ नि त्यसलाई चाहिँ इम्पोर्टेन्ट हो नि सरहरूलाई त छाला छामिरहनु पनि पर्दैन रहेछ है सर कुन चाहिँ सर ए सर यो छ यहाँ यो दुइटा तान न यता ल्याउ न कान पक्र न कान यो बाजे ल्याएको नयाँ भएर जानै मजाले खानु सकेको छैन भाइ क्या हुन्छ Thank you very much, sir. आधार कार्ड अस्तिको भाइको आधार कार्ड